हेलो फ्रेंड्स, आम सभापनित वेलकम बैक टू द च्यानल इन्जिनियरिङ ड्रिम्स। आज फेरि पनि मैले अप्लाइड मेकेनिक्सको एउटा नयाँ टपिक लिएर आएको छु। त्यो नयाँ टपिक हाम्रो के रहेको छ भन्दाखेरि प्रिन्सिपल अफ मेकानिक्स है। प्रिन्सिपल अफ मेकानिक्स रहेको छ र प्रिन्सिपल अफ मेकानिक्समा हामीले के गर्नेछौँ भन्दाखेरि आज एउटा धेरै नै इम्पोर्टेन्ट टपिक पढ्नेछौँ। त्यो हाम्रो टपिक के रहेको छ भन्दाखेरि प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी है। प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी रहेको छ र प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको स्टेटमेन्ट के रहेको छ र त्यसको एप्लिकेसन के हो र त्यसको न्युमेरिकलमा चाहिँ के युज छ त्यो चाहिँ हामी के गर्नेछौँ आज पढ्नेछौँ। र त्यो पढ्नुभन्दा अगाडि हामी के गरौँ, प्रिन्सिपल अफ मेकानिक्स हेरौँ। प्रिन्सिपल अफ मेकानिक्स चाहिँ हाम्रो के छ, अप्लाइड फिजिक्सबाट आएको छ भन्दाखेरि हामीले के गर्छौँ, फिजिक्सबाट जति ल हुन्छ त्यो ललाई हामी के गर्छौँ, अप्लाइड गर्छौँ। त्यो हाम्रो के हुन जान्छ, अप्लाइड मेकानिक्स हुन जान्छ है। ल अब हामी के हेरौँ भन्दाखेरि प्रिन्सिपल अफ मेकानिक्स हेरौँ। प्रिन्सिपल अफ मेकानिक्समा हाम्रो चारवटा रहेको छ र प्रिन्सिपल अफ मेकानिक्समा चारवटा के छन् भन्दाखेरि न्युटन्स ल अफ मोसन, त्यो चाहिँ हाम्रो 1 नम्बरमा रहेको छ। न्युटन्स ल अफ मोसन जुन हामी के गरेछौँ भन्दाखेरि योभन्दा अघिल्लो क्लासमा त्यसको डिस्क्रिप्सन सहित एकदमै डिस्क्रिप्सन सहित राम्रोसँग पढिसकेका छौँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने मैले यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। अर्को 2 नम्बरमा के रहेको छ भन्दाखेरि न्युटन्स ल अफ ग्रेभिटेसन, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि युनिभर्सल ग्रेभिटेसन लले पनि भन्छौँ। र अब 3rd नम्बरमा के छ भन्दाखेरि 3rd नम्बरमा के रहेको छ, प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी। हामी चाहिँ आज के गर्छौँ भन्दाखेरि प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको स्टेटमेन्ट सहित र त्यसको एप्लिकेसन सहित र लिमिटेसन सहित है, लिमिटेसन सहित पनि हामी के गर्छौँ, प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको डिस्क्राइब गर्छौँ। र चौथोमा के रहेको छ भन्दाखेरि प्यारालेलोग्राम ल अफ फोर्सेस है। त्यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि योभन्दा पछिको भिडियोमा पढ्छौँ, योभन्दा पछिको क्लासमा पढ्छौँ। अब न्युटन्स ल अफ मोसन मैले चाहिँ के गरेँ भन्दाखेरि न्युटन्स ल अफ मोसन चाहिँ मजाले डिस्क्राइब गरिसकेको छु, त्यो मैले भनिसकेँ। अब मजाले हेर्न चाहनुहुन्छ भने मैले यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। अब न्युटन्स ल अफ मोसन मैले एकचोटि रिमाइन्ड गर्न खोजेँ। प्रिन्सिपल न्युटन्स ल अफ मोसनमा के हुन्छ, 3वटा हुन्छ, न्युटन्स फर्स्ट ल अफ मोसन, न्युटन सेकेन्ड ल अफ मोसन र न्युटन थर्ड ल अफ मोसन। अब न्युटन फर्स्ट ल अफ मोसनले के भन्छ है, अब फर्स्ट लले के भन्छ, यसले फर्स्ट लले के भन्छ भन्दाखेरि फर्स्ट लले इनर्सियालाई डिफाइन गर्छ है। फर्स्ट लले इनर्सियालाई डिफाइन गर्छ। अब इनर्सिया भनेको के भन्दाखेरि कुनै पनि वस्तु स्थिर अवस्थामा छ भने स्थिर अवस्थामा रहन खोज्ने, चाल अवस्थामा छ भने चाल अवस्थामै रहन खोज्ने। जबसम्म के गर्छ भन्दाखेरि त्यसमा हामी एक्सटर्नल फोर्स दिँदैनौँ तबसम्म त्यसले के गर्छ भन्दाखेरि आफ्नै कन्डिसनमा रहन खोज्छ। त्यो भनेको के हो, न्युटन्स फर्स्ट ल अफ मोसन। न्युटन फर्स्ट ल अफ मोसनले के गर्छ, इनर्सियालाई डिफाइन गर्छ। र सेकेन्ड ल अफ मोसन है, अब सेकेन्ड ल अफ मोसनले के गर्छ भन्दाखेरि सेकेन्ड ल अफ मोसनले के भन्छ भन्दाखेरि द रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम इज डाइरेक्टली प्रोपोर्सनल टु दि अप्लाइड फोर्स है। न्युटन सेकेन्ड लले के भन्छ भन्दाखेरि द रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम इज डाइरेक्टली प्रोपोर्सनल टु अप्लाइड फोर्स। द्याट मिन्स रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम इज डाइरेक्टली प्रोपोर्सनल टु अप्लाइड फोर्स। र यो हाम्रो के हुन जान्छ भन्दाखेरि रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम इज इक्वल टु मोमेन्टम के हुन्छ भन्दाखेरि मास इन्टु भेलोसिटी है, मास इन्टु भेलोसिटी। अब हाम्रो यहाँ के हुन जान्छ भन्दाखेरि यहाँ हाम्रो के हुन गयो भन्दाखेरि यसमा चाहिँ के एउटा कन्स्टेन्ट टर्म आउँछ र कन्स्टेन्ट टर्म आउँदाखेरि हाम्रो के हुन्छ, मास इन्टु एक्सेलरेसन हुन जान्छ। र यसमा चाहिँ के भनेको के हुन जान्छ, 1 हुन जान्छ र त्यसैले हाम्रो के हुन जान्छ, m इन्टु a हुन जान्छ। यो हाम्रो के भयो, न्युटन्स सेकेन्ड ल अफ मोसन है। यो हाम्रो के भयो, न्युटन्स सेकेन्ड ल अफ मोसन। अब न्युटन थर्ड ल अफ मोसनले के भन्छ भन्दाखेरि एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट एक्सन है। भन्दाखेरि के हुन्छ, न्युटन थर्ड लले के भन्छ भन्दाखेरि एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट एक्सन है। यो हाम्रो के को कुरा भयो, न्युटन्स ल अफ मोसन। त्यो हाम्रो 3वटा हुन्छ, फर्स्ट ल, सेकेन्ड ल र थर्ड ल। यो मैले के गरेँ, रिमाइन्ड गराइसकेँ। अब न्युटन्स न्युटन्स ल अफ मोसन भइसकेपछि अब हाम्रो के को पालो, न्युटन्स ल अफ ग्रेभिटेसन है। अब न्युटन्स ल अफ ग्रेभिटेसनले के भन्छ भन्दाखेरि मैले यसलाई मेट्न खोजेँ। ल अब न्युटन्स ल अफ ग्रेभिटेसनले के भन्छ भन्दाखेरि कुनै पनि दुईवटा वस्तु एउटा फिक्स्ड डिस्टेन्समा छ भने, कुनै पनि दुईवटा वस्तु फिक्स्ड डिस्टेन्समा छ भने त्यसमा चाहिँ के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। कुनै दुईवटा वस्तु सर्टेन डिस्टेन्समा छ भने त्यसमा चाहिँ के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। मैले एउटा वस्तुलाई m1 मास माने र अर्को वस्तुलाई m2 मास दिएँ है। मैले के भने फोर्स न्युटन्स ल अफ ग्रेभिटेसनले के भन्छ भन्दाखेरि
कुनै पनि दुईवटा वस्तु छ भने एउटा सर्टेन स्थानमा छ भने त्यसमा के हुन्छ फोर्स अफ एट्र्याक्सन हुन्छ। अब फोर्स अफ एट्र्याक्सन हुन्छ भने कुनै पनि वस्तु जति वेटको जति मास हुन्छ कुनै पनि वस्तुमा जति मास हुन्छ त्यसमा के हुन्छ त्यति नै फोर्स अफ एट्र्याक्सन हुन्छ। जस्ट मिन्स यसमा चाहिँ 20 न्युटन मास छ भने र यसमा यो मार्गमा चाहिँ के छ भन्दाखेरि 5 न्युटन मास छ भने यसमा चाहिँ 20 न्युटन मास र यसमा चाहिँ के छ 5 न्युटन मास छ भने यो दुवै कम्पेयर गर्दाखेरि हाम्रो के भयो 20 न्युटन मास बढी भयो, त्यसमा चाहिँ के हुन्छ फोर्स अफ एट्र्याक्सन बढी हुन्छ। यसमा चाहिँ मास बढी हुन्छ त्यसमा चाहिँ के हुन्छ फोर्स अफ एट्र्याक्सन बढी हुन्छ। द्याट मिन्स फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ देयर मास हुन जान्छ है। फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ देयर मास हुन जान्छ। र अर्को के हुन्छ भन्दाखेरि जुन वस्तुको जति थोरै डिस्टेन्स हुन्छ त्यसमा चाहिँ के हुन्छ फोर्स अफ एट्र्याक्सन बढी हुन्छ। जुन वस्तुमा डिस्टेन्स थोरै हुन्छ भने जति थोरै डिस्टेन्स भयो त्यसमा चाहिँ के हुन्छ फोर्स अफ एट्र्याक्सन धेरै हुन्छ है। फोर्स अफ एट्र्याक्सन धेरै हुन्छ। यो हाम्रो के भयो फोर्स अफ एट्र्याक्सन। यो मास चाहिँ जति भयो त्यति के हुन्छ फोर्स अफ एट्र्याक्सन बढी हुन्छ। अर्को चाहिँ जसको डिस्टेन्स थोरै हुन्छ त्यसमा चाहिँ फोर्स अफ एट्र्याक्सन बढी हुन्छ। अब यसलाई दुवैलाई कम्पेयर गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि एउटा कन्स्टेन्ट टर्म आउँछ त्यो हाम्रो के हुन जान्छ m1 m2 बाई r स्क्वायर हुन जान्छ है। यो हाम्रो के भयो न्युटन्स ल अफ ग्रेभिटेसन। यसमा चाहिँ g के गर्छ भन्दाखेरि g को भ्यालु के हुन्छ भन्दाखेरि 6.67 इन्टु 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो हाम्रो के हुन भयो जुन हाम्रो कन्स्टेन्ट छ g त्यसको क्यापिटल G त्यसको भ्यालु के हुन्छ 6.67 इन्टु 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो हाम्रो के भयो न्युटन्स ल अफ ग्रेभिटेसन। यसको अर्को नामले चाहिँ भन्दाखेरि युनिभर्सल ग्रेभिटेसन लले पनि अर्को नामले भन्छौँ। यो हाम्रो के भयो फर्स्ट र सेकेन्ड के भइसक्यो, फर्स्ट र सेकेन्ड हाम्रो भइसक्यो। अब हाम्रो के भयो थर्डमा एकदमै इम्पोर्टेन्ट है। यसमा चाहिँ एकदमै ध्यानले सुन्नुस् र एकदमै राम्रोसँग सुन्नुस् है। एकदमै राम्रोसँग सुन्नुस्। प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीले भन्न के खोजेको हो, त्यसको प्रिन्सिपल के हो, त्यसको लिमिटेसन के हो है। त्यसको लिमिटेसन के हो भन्दाखेरि अब त्यो चाहिँ हामी हेर्छौँ प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी है। प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीले के भन्छ भन्दाखेरि कुनै पनि अब्जेक्टमा मैले कुनै पनि अब्जेक्ट र के माने रिगिड अब्जेक्ट माने कुनै पनि अब्जेक्टमा एउटा फिक्स पोइन्ट छ भने फिक्स पोइन्टमा फोर्स लगायौँ भने कुनै पनि हेरौँ कुनै पनि एउटा रिगिड बडी छ। यो एउटा के भयो रिगिड बडी भयो। यसमा चाहिँ मैले के गरेछु फोर्स अप्लाई गरेछु है। फोर्स अप्लाई गरेछु भन्ने यो फोर्सलाई ट्रान्सफर गर्दाखेरि अर्को पोइन्टमा ट्रान्सफर गर्यो भने सेम त्यही फोर्स आउँछ। यो फोर्सलाई ट्रान्सफर गरेर हामीले के गर्छौँ जहाँ पनि राख्न सक्छौँ। द्याट मिन्स अब हेरौँ त ट्रान्समिसिबिलिटीले भन्न खोजेको ट्रान्समिसिबिलिटीबाट नै के आउँछ भन्दाखेरि ट्रान्सफर गर्ने केलाई ट्रान्सफर गर्ने फोर्सलाई ट्रान्सफर गर्ने केलाई ट्रान्सफर गर्ने फोर्सलाई ट्रान्सफर गर्ने। मैले एउटा फोर्स के अरे पोइन्ट पी के अरे पोइन्ट ए एउटा फिक्स पोइन्ट छ भने मैले यो ए पोइन्टबाट फोर्सलाई मैले के गरेँ बी पोइन्टमा ट्रान्सफर गरेँ हो। बी पोइन्टमा ट्रान्सफर गरेँ। त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि त्यसमा म्याग्निट्युड डाइरेक्सन एन्ड लाइन अफ एक्सन म्याग्निट्युड डाइरेक्सन एन्ड लाइन अफ एक्सन सेम हुनु पर्यो। अब हेरौँ त यसको म्याग्निट्युड र डाइरेक्सन सेम छ र लाइन अफ एक्सन जुन हाम्रो यो इमेजिनरी लाइन छ यो इमेजिनरी लाइनलाई हामी के भन्छौँ लाइन अफ एक्सन भन्छौँ। अब हेरौँ त जुन मैले के भन्न खोजेँ भन्दाखेरि कुनै पनि एउटा फिक्स पोइन्टबाट अर्को एउटा फिक्स पोइन्टमा के गर्न सक्छौँ त्यो फोर्सलाई ट्रान्सफर गर्न सक्छौँ हो। एउटा पोइन्टबाट अर्को पोइन्टमा के गर्न सक्छौँ ट्रान्सफर गर्न सक्छौँ। द्याट मिन्स ए पोइन्टबाट फोर्स जुन लागेको थियो त्यसलाई मैले के गरेँ बी पोइन्टमा के गरेँ ट्रान्सफर गरिदिएँ है। अब ट्रान्समिसिबिलिटीबाट नै के आउँछ भन्दाखेरि है ट्रान्सफर गर्ने अब केलाई ट्रान्सफर गर्ने फोर्सलाई ट्रान्सफर गर्ने है। मैले के भने भन्दाखेरि फेरि एकचोटि के भन्छु भन्दाखेरि कुनै पनि एउटा फिक्स पोइन्टबाट अर्को फिक्स पोइन्टमा हामी के गर्न सक्छौँ फोर्सलाई ट्रान्सफर गर्न सक्छौँ। के कुरामा ध्यान दिनुपर्ने तीनवटा कुरामा म्याग्निट्युड हुनु पर्यो सेम, डाइरेक्सन सेम हुनु पर्यो र लाइन अफ एक्सन के हुनु पर्यो सेम हुनु पर्यो। अब हेरौँ त यो हाम्रो के भयो फिगरलाई मैले डिस्क्राइब गरेँ प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको। यसको स्टेटमेन्ट के रहेको छ हेरौँ। स्टेटमेन्ट के रहेको छ भन्दाखेरि द प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी स्टेट्स द्याट इफ अ फोर्स इज अप्लाइड टु एन अब्जेक्ट है यो अब्जेक्ट जुन अब्जेक्ट हाम्रो के छ रिजिड बडी छ है रिजिड बडी छ एट अ पार्टिकुलर पोइन्ट एउटा पार्टिकुलर पोइन्ट जुन हाम्रो ए पोइन्ट थियो त्यसमा लगाए एट अ पार्टिकुलर पोइन्ट अन द अब्जेक्ट विल ह्याभ सेम इफेक्ट। अब हेरौँ त जस्तै मैले ए पोइन्टमा लगाउँदाखेरिको फोर्स र बी पोइन्टमा लगाउँदाखेरिको फोर्स हाम्रो के भयो सेम हुन्छ हो। सेम थियो नि
सेम थियो भने अब हेरौँ त सेम इफेक्ट थियो। अब द इफेक्ट अफ द फोर्स हैव सेम मैग्निट्युड एंड डाइरेक्सन है। अब हेरौँ त मैले के भनेको थिएँ, तीनवटा कुरामा ध्यान दिनुस्, मैग्निट्युड, डाइरेक्सन र लाइन अफ एक्सन। अब हेरौँ त यसमा के भयो, सेम मैग्निट्युड एन्ड डाइरेक्सन सेम भयो बट एक्टिङ एट अ डिफरेन्ट पोइन्ट। तर हाम्रो के छ, मैग्निट्युड एन्ड डाइरेक्सन सेम छ तर हाम्रो के छ यहाँ चाहिँ पोइन्ट चाहिँ फरक छ। हेरौँ त एउटा पोइन्ट यहाँ ए पोइन्टमा फोर्स लगाएको थियौँ, अर्को चाहिँ मैले अर्को फिगरमा चाहिँ फेरि के गरेँ बी पोइन्टमा फोर्स लगाएँ। पोइन्ट त सेम के अरे डिफरेन्ट छ। अब डिफरेन्ट छ भने अब हेरौँ त प्रोभाइडेड दैट दी टू फोर्सेस हैविङ सेम लाइन अफ एक्सन। अब यो दुवै फोर्सको है, यो फोर्स र यो फोर्स दुवै फोर्सको के छ, लाइन अफ एक्सन सेम रहेको छ। अब हेरौँ त जुन मैले अगाडि भनेको थिएँ त्यो अनुसारको स्टेटमेन्ट पनि रहेको छ भन्दाखेरि कुनै एउटा फिक्स पोइन्टबाट अर्को फिक्स पोइन्टमा ट्रान्सफर गर्ने भनेको नै के हो, प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी हो। त्यसमा चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि म्याग्निट्युड, डाइरेक्सन एन्ड लाइन अफ एक्सन। यो त हाम्रो के भयो, प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी है, प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी। अब यसमा क्वेसन के सोध्छ भन्दाखेरि प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी भनेको के हो र यसको लिमिटेसन के हो है। यसमा क्वेसन के सोध्छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट छ यो, प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी भनेको के हो र त्यसको लिमिटेसन के हो। अब लिमिटेसन हेरौँ त, अब कुनै कुराको डिसएडभान्टेज हुन्छ भने त्यसको डिसएडभान्टेज पनि हुन्छ। अब लिमिटेसन के छ भन्दाखेरि मैले के गरेँ भन्दाखेरि हेरौँ त यो फोर्स यसमा चाहिँ के छ, यसमा चाहिँ डाइरेक्सन सेम थियो र अब चाहिँ मैले के गर्छु भन्दाखेरि जुन यो लिमिटेसनमा छ यसमा चाहिँ के गर्छु, डाइरेक्सन अपोजिट गर्छु। अब हेरौँ त जस्तै है, अब डाइरेक्सन मैले के गरेँ यसको अपोजिट गरेँ भने मैले चाहिँ यो फिगर एमा हेरौँ त एउटा यो एम पोइन्टबाट फोर्स गएको छ र एउटा है एन पोइन्टबाट फोर्स गएको छ भन्दाखेरि P1 फोर्स एमबाट र P2 फोर्स के गएको छ एनबाट। त्यस्तै मैले के गरेँ दुवै फोर्सलाई है, लाइन अफ एक्सन त के छ, सेम छ, लाइन अफ एक्सन सेम छ भने मैले यो दुवै फोर्सलाई के गरेँ भन्दाखेरि दुवै फोर्सलाई मैले के गरेँ एम पोइन्टमा राखिदिएँ। एम पोइन्टमा राखिदिएँ भने यो राख्न पाइयो, किन पाइयो, मैले यहाँ यति राम्रोसँग डिस्क्राइब गरेँ लाइन अफ एक्सन सेम हुन्छ र लाइन अफ एक्सन सेम भयो भने त्यो फोर्सलाई जहाँ पनि राख्न पाइयो। अब मैले के गरेँ फोर्स, अब लाइन अफ एक्सन सेम छ भने मैले के गरेँ एम पोइन्टमा राखिदिएँ हो। एम पोइन्टमा राख्दाखेरि अब यो हेरौँ त डाइरेक्सन के छ, अपोजिट छ भने हाम्रो के हुन जान्छ, यसको फोर्स 0 हुन जान्छ है, 0 हुन जान्छ। किनभने अब हेरौँ त दुवैको के अरे दुवैको अब जस्तै यहाँ 20 न्युटन थियो भने यहाँ पनि 20 न्युटन थियो भने हाम्रो फोर्स के छ अपोजिट डाइरेक्सनमा छ भने हाम्रो के हुन जान्छ, 0 हुन जान्छ। अब हेरौँ यस्तै मैले के गरेँ यहाँ चाहिँ अर्को मैले के गरेँ डी, यो चाहिँ हाम्रो ए थियो, अब यो चाहिँ मैले डी लाई डिस्क्राइब गरेँ। अब डी अब हेरौँ त अर्को चाहिँ के थियो भन्दाखेरि है टेन्सनमा थियो हो, टेन्सनमा थियो, मैले यहाँ चाहिँ कम्प्रेसनमा। अब टेन्सन र कम्प्रेसन के छ भने टेन्सन भन्ने भनेको दुवैतिर है तान्ने भनेको टेन्सन र यस्तो थिचियो भने त्यो हाम्रो के हुन जान्छ, कम्प्रेसन हुन जान्छ। मैले यो दुईवटा फोर्स लिएँ, अब दुईवटा फोर्स लिएँ भने यसमा मैले यसमा चाहिँ के गरेको थिएँ भन्दाखेरि अपोजिट डाइरेक्सन। अब यसमा चाहिँ के छ हेरौँ त पनि चाहिँ के छ अपोजिट डाइरेक्सन छ, एउटा यतातिर आउँदैछ एउटा यतातिर जाँदैछ एउटा यतातिर आउँदैछ हो, दुवैको अपोजिट डाइरेक्सन छ भने यहाँ पनि अब हेरौँ त यो दुवै फोर्सलाई यो एउटा एम पोइन्टमा राखेँ र एम पोइन्टमा राख्दाखेरि फेरि यहाँ पनि के हुन जान्छ, एफमा चाहिँ के हुन जान्छ, 0 हुन जान्छ। अब यसैलाई डिस्क्राइब गऱ्यो भने हेरौँ त एकर्डिङ टु द प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी अफ द फोर्स P2 मे बी रिप्लेस्ड बाई P2 ड्यास। मैले यहाँ के गरेँ हेरौँ त, अब यो P2 फोर्सलाई मैले के गरेँ एममा राख्दाखेरि P2 ड्यास फोर्सले के गरेँ रिप्लेस गरेँ ह्याभिङ द सेम म्याग्निट्युड एन्ड डाइरेक्सन, म्याग्निट्युड डाइरेक्सन एन्ड लाइन अफ एक्सन। यसमा चाहिँ के छ, लाइन अफ एक्सन पनि सेम छ, डाइरेक्सन पनि सेम छ र म्याग्निट्युड पनि सेम छ बट एक्टिङ एट अ पोइन्ट एम इन्स्टेड अफ एन। एन को सट्टामा मैले के गरेँ एम पोइन्टमा राखेँ। एम पोइन्टमा राख्दाखेरि के हुन्छ, बट द सम अफ द फोर्सेस P1 एन्ड P2 ड्यास इज इक्वल टु 0। अब मैले अघि नै भनेको थिएँ P1 र P2 ड्यास इज इक्वल टु के हुन जान्छ, फोर्स दुवै के हुन जान्छ, 0 हुन जान्छ। द ओरिजिनल सिस्टम अफ द फोर्स सन इन फिगर ए इज इक्विभलेन्ट टु द नम्बर अफ द फोर्स इज 0 फोर्स, के हुन जान्छ 0 फोर्स इन फिगर सी। जुन हाम्रो फिगर सीमा के गरेको छ भन्दाखेरि ए को जुन फोर्स थियो त्यो चाहिँ मैले के गरेँ दुवै एउटै पोइन्टमा राखेँ र एउटै पोइन्टमा राख्दाखेरि हाम्रो के हुन जान्छ भन्दाखेरि सीमा पुग्दा हाम्रो के हुन जान्छ, 0 फोर्स हुन जान्छ। त्यो हाम्रो के भयो फिगर सीमा चाहिँ के गरेछ, सो गरेको छ। त्यस्तै हामीले यसलाई पनि डिस्क्राइब गर्न सक्छौँ, सेम यही तरिकाले डिस्क्राइब गर्न सक्छौँ। यसमा चाहिँ फेरि के हुन जान्छ, इन्स्टेड अफ
एमको सट्टामा फेरि सेम त्यही प्रोसेसले डिस्क्राइब गर्न सक्छौँ। यहाँ एम पोइन्टमा राख्यौँ र एफमा जाँदाखेरि हाम्रो के हुन जान्छ, फोर्स 0 हुन जान्छ। यो चाहिँ हाम्रो प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी भनेको के हो र प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको लिमिटेसन के हो मैले त्यो चाहिँ के गरेर डिस्क्राइब गरेँ। अब हेरौँ प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको युज कहाँ कहाँ हुन्छ। अब न्युमेरिकलमा पनि युज गर्नु पऱ्यो नि त। न्युमेरिकलमा पनि युज गर्नु पऱ्यो भने मैले के गर्छु भन्दाखेरि मैले चाहिँ अलिकति बुझाउन खोज्छु। अब यो चाहिँ हजुरहरूले लेख्नुहुन्छ भने लेख्नुहोस्, नभए स्क्रिनसट गर्ने हाल्नुहोस्। मैले के गरेँ ल एकछिन मैले यहाँ छेउमा बसेँ, हजुरहरूले स्क्रिनसट गर्नुहुन्छ भने स्क्रिनसट गरिहाल्नुहोस् ल। आशा छ कि हजुरहरूले स्क्रिनसट गर्नुभएको होला। अब यति भइसकेपछि मैले के गर्छु भन्दाखेरि यो प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर मैले के गर्छु, यसलाई अलिकति अझ ब्रिफ तरिकाले मैले के गर्छु भन्दाखेरि मैले के गर्छु, यसलाई न्युमेरिकलमा कसरी युज गर्ने भनेर अब हेराउन खोज्छु। अब हेरौँ त, मैले यसलाई मेटेँ है ल। अब प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीमा न्युमेरिकलमा कहाँ युज हुन्छ भन्दाखेरि जस्तै हेरौँ त, कुनै अब्जेक्ट छ है, मैले यहाँ यस्तो अब्जेक्ट लिएँ ल, यो अब्जेक्ट भयो हो। यो अब्जेक्ट छ भने एउटा मैले के गरेँ, एउटा यहाँ फिक्स्ड पोइन्टमा राखेँ भन्दाखेरि एउटा अब्जेक्ट छ। यो अब्जेक्ट चाहिँ के छ, एउटा सर्फेसमा कन्ट्याक्ट भएर बसेको छ। अब यो चाहिँ मैले के भने फ्री बडी डायग्राम भन्ने बेलामा मैले के भनेको थिएँ भन्दाखेरि फ्री बडी डायग्राममा भन्ने बेलामा के भनेको थिएँ भन्दाखेरि जहिले पनि कुनै पनि अब्जेक्टको वेट चाहिँ के हुन्छ, सेन्ट्रली भर्टिकली डाउनवर्ड हुन्छ। सेन्ट्रली भर्टिकली डाउनवर्ड हुन्छ हो, सेन्ट्रली भर्टिकली डाउनवर्ड हुन्छ हो। अब यो चाहिँ हाम्रो के भयो, वेट भयो यसको। अब यसमा चाहिँ के छ, रिएक्सन त छ, यसमा रिएक्सन छ। अब रिएक्सन मैले के भनेको थिएँ भन्दाखेरि जुन हामी फ्री बडी डायग्रामको जुन क्लास गरेको थियौँ त्यसमा चाहिँ मैले मजाले डिस्क्राइब गरेको छु फ्री बडी डायग्रामको चाहिँ धेरै एक्जाम्पल सहित। यदि हजुरहरूले हेर्नुभएको छैन भने त्यो पनि मैले के गर्छु भन्दाखेरि यो भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछु, हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ के हुन्छ, फोर्स मैले के भनेको थिएँ भन्दाखेरि रिएक्सन के हुन्छ भन्दाखेरि रिएक्सन फोर्स के हुन्छ भन्दाखेरि जहिले पनि कन्ट्याक्ट सर्फेसको परपेन्डिकुलर हुन्छ है, कन्ट्याक्ट सर्फेसको परपेन्डिकुलर हुन्छ। द्याट मिन्स यो जुन हाम्रो कन्ट्याक्ट सर्फेस छ यसको चाहिँ के हुन्छ, परपेन्डिकुलर हुन्छ। यो चाहिँ हाम्रो के भयो, रिएक्सन हो। यो रिएक्सनलाई आरले पनि र एनले पनि डिनोट गरिन्छ। मैले के भनेको थिएँ भन्दाखेरि रिएक्सन फोर्स के हुन्छ भन्दाखेरि जहिले पनि रिएक्सन फोर्स के हुन्छ, सर्फेस अफ कन्ट्याक्टको परपेन्डिकुलर हुन्छ है, सर्फेस अफ कन्ट्याक्टको के हुन्छ, परपेन्डिकुलर हुन्छ। द्याट मिन्स यो रिएक्सन छ भने यसलाई एनले पनि भन्न सकिन्छ। जस्तै यो रिएक्सन फोर्स छ भने यसलाई के गर्छ भन्दाखेरि लाइन अफ एक्सनले ट्रान्सफर गर्न सकिन्छौँ, यता ट्रान्सफर गर्न सकिन्छौँ हो। हेरौँ त, अब हेरौँ त, यही यसैलाई नर्मल रिएक्सनलाई के गर्छ भन्दाखेरि यतातिर ट्रान्सफर गर्न सकिन्छौँ। यो रिएक्सन हाम्रो यता हुन जान्छ। मैले यही भनेको थिएँ फ्री बडी डायग्राममा भन्दाखेरि। अब यही फोर्स हाम्रो के हुन जान्छ, जुन यहाँ नर्मल रिएक्सन थियो त्यो नर्मल रिएक्सनलाई मैले के गरेँ, यतातिर के गरेँ, ट्रान्सफर गरिदिएँ। त्यो चाहिँ हाम्रो के भयो, एउटा के भयो, एक्जाम्पल भयो। र अर्को एक्जाम्पल हेरौँ, मैले के भने फेरि जुन यो हाम्रो रिएक्सन फोर्स छ त्यो रिएक्सन फोर्स चाहिँ के गर्न सक्छौँ, ट्रान्सफर गर्न सक्छौँ। एउटा लाइन अफ एक्सन सेम छ, लाइन अफ एक्सन सेम थियो, त्यही भएर के गर्न सक्छौँ, ट्रान्सफर गर्न सक्छौँ। यो एउटा एक्जाम्पल भयो। अर्को एक्जाम्पल हेरौँ ल, मैले यसलाई के गरेँ, यसलाई मेटौँ न ल। अर्को एक्जाम्पल हेरौँ त, अर्को एक्जाम्पल हेरौँ। अर्को एक्जाम्पल हेर्दाखेरि जस्तै मैले अर्को एक्जाम्पल लिएँ ल है, एउटा अर्को एक्जाम्पल लिएँ। अब यो अर्को एक्जाम्पल लिँदाखेरि यो एउटा अब्जेक्ट छ। यो अब्जेक्ट कहाँ कहाँ कनेक्ट भएको छ, एउटा ए पोइन्टमा, एउटा बी पोइन्टमा हो, एउटा ए पोइन्टमा र एउटा बी पोइन्टमा। अब यसको चाहिँ फ्री बडी डायग्राम बनायो भने हेरौँ त जहिले पनि के हुन्छ, अब यसको वेट चाहिँ के हुन्छ, सेन्ट्रली भर्टिकली डाउनवर्ड हुन्छ हो, सेन्ट्रली भर्टिकली डाउनवर्ड। अब हेरौँ यो जुन हाम्रो फोर्स छ, यहाँ जुन हाम्रो कन्ट्याक्ट भएको छ, यहाँ के भयो, आरए, यहाँ चाहिँ के भयो, आरबी हो, यहाँ चाहिँ आरए र यहाँ चाहिँ के भयो, आरबी भयो। अब यसलाई मैले के गर्छु भन्दाखेरि जुन यो आरए जुन हाम्रो के छ, यहाँ रिएक्सन फोर्स लागेको छ, यो रिएक्सन फोर्स मैले के भने जहिले पनि के हुन्छ, सर्फेस कन्ट्याक्टको के हुन्छ, परपेन्डिकुलर हुन्छ है, जहिले पनि सर्फेस कन्ट्याक्टको परपेन्डिकुलर हुन्छ। अब हेरौँ त, जस्तै यो फोर्स जुन हाम्रो यहाँ लागेको थियो, यो जुन यहाँ लागेको छ भने आरए यहाँ लागेको छ भने यसलाई हामीले के गर्छौँ भन्दाखेरि लाइन अफ एक्सनले यसरी ट्रान्सफर गर्न सकिन्छौँ हो। अब यसरी ट्रान्सफर गर्न सकिन्छ भने यसलाई हामीले यहाँ पनि के गर्छौँ, सो गर्न सकिन्छौँ। त्यो हाम्रो केले गर्छ, प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीले गर्छ। अब हेरौँ यसलाई यहाँ ट्रान्सफर गर्न सक्यौँ भने मैले यसलाई मेटेँ
हो। अब हेरौँ त जुन यो हाम्रो आरबी छ, जुन यो हाम्रो आरबी छ यो पनि हाम्रो के हुन्छ, जहिले पनि के हुन्छ सर्फेस कन्ट्याक्टको परपेन्डिकुलर हुन्छ। यो चाहिँ आरबी छ भने अब यसमा चाहिँ के गर्छ भन्दाखेरि यसलाई पनि लाइन अफ एक्सनलाई ट्रान्सफर गर्न सकिन्छ। त्यो हामीले केले गर्छ, प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीले गर्छ। अब हेरौँ यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ पनि हामीले के गर्छौँ, यसरी आरबीलाई देखाउन सकिन्छौँ हो। यसरी हामीले आरबीलाई देखाउन सकिन्छौँ र यसैलाई हामी के गर्छौँ, यहाँबाट यसरी ट्रान्सफर गर्यौँ। यो हाम्रो के भयो, अब यो चाहिँ हाम्रो भर्टिकली डाउनवर्ड जुन हाम्रो वेट थियो र यो चाहिँ जुन हाम्रो आरबी फोर्स थियो, मैले आरबी फोर्सलाई यता ट्रान्सफर गरेँ र आरएलाई के गरेँ, यता ट्रान्सफर गरेँ। हेरौँ यो चाहिँ हाम्रो के भयो, प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीले भन्छ। यति गर्दाखेरि हजुरहरूले बुझ्नुभएको होला है। अब यस्तै चाहिँ एक्जाम्पल हामी के गर्छौँ भन्दाखेरि लेमिज थ्योरममा, यस्तै एक्जाम्पल चाहिँ हामी लेमिज थ्योरममा जुन न्युमेरिकल गर्छौँ यही रुल्सहरू के गर्छौँ, फलो गर्छौँ। अब यही रुल्स फलो गऱ्यौँ भने हाम्रो के हुन्छ, न्युमेरिकल चाहिँ अगाडि बढ्छ। यो चाहिँ हाम्रो के भयो, प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको एक्जाम्पल भयो र एक्जाम्पल सहित मैले के गरेँ हजुरहरूलाई क्लियर गराएँ र आशा छ कि हजुरहरूलाई पनि क्लियर भएको होला। र एउटा हाम्रो के बाँकी बस्यो भन्दाखेरि प्यारालेलोग्राम ल अफ फोर्सेस, त्यो चाहिँ हामी के गर्छौँ नेक्स्ट क्लासमा चाहिँ के गर्छौँ भन्दाखेरि त्यसको स्टेटमेन्ट सहित र डेरिभेसन सहित चाहिँ के गर्छौँ, प्यारालेलोग्राम ल अफ फोर्सेस चाहिँ के गर्छौँ, डिस्क्राइब गर्छौँ। त्यो चाहिँ हाम्रो नेक्स्ट भिडियोमा हुनेछ। र यो चाहिँ हाम्रो के भयो, आज प्रिन्सिपल अफ मेकानिक्स भयो। प्रिन्सिपल अफ मेकानिक्समा जुन हाम्रो एकदमै इम्पोर्टेन्ट थियो प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी, र प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको लिमिटेसन के थियो, लिमिटेसन पनि के गर्यौँ, डिस्क्राइब गर्यौँ र त्यसको एक्जाम्पल सहित पनि के गर्यौँ, डिस्क्राइब गर्यौँ। आशा छ कि हजुरहरूले बुझ्नुभएको होला। यदि बुझ्नुभएको छ भने साथीहरूलाई पनि सेयर गरिदिनुहोस् र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। धन्यवाद। आजको भिडियोमा यति नै।